तिनीहरूले सङ्घ भनेको अञ्चल बुझ्न खोज्छन्। नेपाली जनताले के बुझेछन् सङ्घ भनेको? हामीले जे बुझेछन् त्यही बुझेको किन हामीले बुझाएको छौँ नि त्यो सङ्घ भनेको जातीय आधारमा, क्षेत्रीय आधारमा, भाषिक आधारमा हुनुपर्छ भनेको छ नि हामीले। जनताले सबैले त्यही बुझेका छन्। काङ्ग्रेसभित्रको जनजातिले, दलित, महिला सबैले त्यही बुझेका छन्। हामीले भनेको बुझेका छन्। काङ्ग्रेस र एमालेको नेताले त्यो बुझे छैनन्। अञ्चल बनाउने, त्यसैलाई स्वायत्त बनाउने भन्छन् क्या। त्यो क्षेत्र भूगोललाई मात्रै स्वायत्त बनाउने भनेका छन्। त्यो चाहिँ नेपाली जनताले मान्ने स्थिति छैन। त्यसकारण त्यहाँ त हामी जितिसक्यौँ नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने कुरा संविधानमा लेखाउने भने त माओवादी लेखाइयो। 3000 माओवादी सेना नेपाली सेनामा समावेश गरेर सेना समायोजन होइन, कब्जा गर्ने माओवादी रणनीति यस्तो छ। अब रह्यो मैले अन्तिममा चाहिँ यो समायोजनसँग सम्बन्धित पनि तपाईहरुले धेरै प्रश्न उठाउनु भएको छ। समायोजनको कुरा चाहिँ मलाई लाग्छ हेर्नुहोस् यो संविधान सभा अगाडि हुँदैन, हुन सक्दैन। तपाईहरुले अब सायद सबैतिर हेर्नु हो भने संविधान सभा नै हुँदैन भने के हुन्छ? समायोजन नै हुँदैन। कुरा भन्नु हो त सोझो कुरा चाहिँ यो चाहिँ हो। किन संविधान सभा अगाडि त समायोजन गर्ने भन्ने छैन, कहीँ निर्णय पनि छैन, सम्झौता पनि छैन, समझदारी पनि छैन। संविधान सभा पछाडि भन्ने छ। संविधान सभा कि त काँसले हुन दिन्न कि हामी हुन दिन्न। कुरा भन्नु त त्यो हुँदैन। या त हामीले जितेपछि संविधान सभा हुन्छ या उनीहरूले जितेपछि संविधान सभा हुन्छ। त्यो उसले नजित्ने हामीले नजित्ने हुने छाट छैन। भइहालेछ भने मान्नुहोस् अब एउटा फेरि हुँदै हुँदैन 100 का 100 भन्नुहुन्न क्या। मार्क्सवादले चाहिँ त्यस्तो भन्दैन। फेरि मार्क्सवाद भनेको हो पनि होइन पनि हो क्या। कुरा भन्नु हुन्छ पनि हुँदैन पनि हुन्छ एकैचोटि। त्यो पनि हो। द्वन्द्ववाद भने त्यस्तो हो। हुन पनि सक्छ केही प्रतिशत, धेरै त हुँदैन। मलाई लाग्दैन चाहिँ हुन्छ भन्ने। एउटा बसेर अर्कोले झिक्छ। फेरि हामी मसक्क गएको देख्ने बित्तिकै सातो गइसक्यो उनीहरूको। यो माओवादी किन मसक्कै किन आत्या छ भन्ने परिसक्यो उनीहरूलाई। यो केही होला यिनीहरू चाहिँ भन्ने परेछ। फेरि उनीहरू भाग्न थालिहाल्छन्। कसरी हुन्छ? मानिलिनुहोस् भइहाल्यो रे। भइहाल्यो भने के हुन्छ? हामीले वाम गणतन्त्रवादी र राष्ट्रवादीको तालमेल भनेका छौँ नि। यो राष्ट्रवादी त्यत्तिकै भन्यो भने तपाईँलाई जो कोही कोहीले भने ल फेरि राष्ट्रवादी भन्यो लिडरले चाहिँ भन्थ्यो त बुझेर भने हो। त्यो त्यहाँको भित्रको सेनालाई, त्यहाँ भित्रको नोकरशाहहरूलाई, त्यहाँ भित्रका हिजोका चाहिँ पछि लाग्नेहरू सबैलाई चाहिँ समेट्न खोजिया हो। त्यो चाहिँ पुरै राष्ट्रलाई हाम्रो नेतृत्वमा ल्याउन खोजिया हो क्या। त्यो चाहिँ वामपन्थी गणतन्त्रवादी र चाहिँ राष्ट्रवादी सबैको चाहिँ तालमेल गरेर हामी चुनावमा गयौँ। मान्नुहोस् चुनाव भयो नगरी सुख पाएन काङ्ग्रेसले। नत्र चाहिँ फेरि पहिले विद्रोह हुने खतरा भएपछि मात्रै चुनाव हुन्छ क्या। अब उनीहरूले देखे कि चाहिँ चुनाव नगर्ने हो भने पहिल्यै माओवादीले सत्ता कब्जा गर्ने भयो भने देखियो भने पनि चुनाव गराउने चाहिँ बाध्य पनि हुन सक्छन् उनीहरू। बरु चुनाव गराएर कमसेकम 1-2 महिना त बाँचिन्छ कि भनेर पनि गर्न सक्छन्। त्यसरी भयो भने चाहिँ के हुन्छ त? अब चुनाव पछि चाहिँ सोसियो इकोनोमिक चेन्ज गर्ने अथवा हाम्रो लिडरसिपमा चाहिँ त्यहाँ लाइन चाहिँ हाम्रो नेतृत्व हुन्छ, बहुमत हुन्छ। अरूलाई पनि हाम्रो गतिला त हुन्न मान्छे अरू अगतिलालाई पनि लिँदाखेरि चाहिँ हाम्रो बहुमत हुन्छ। जे होस् अस्ति भए जस्तो क्या विशेष अधिवेशन एमाले चाहिँ त्यत्रो लडाइँ परिरहेको थियो। एमालेसँग बहुमतमा त ल्याइयो नि, गणतन्त्र र समानुपातिमा त ल्यायो। त्यो चाहिँ भने जस्तै बहुमत हाम्रो हुन्छ। भयो भने सेना समायोजन हुन्छ। अब त्यसो भयो भने अहिलेको भेरिफिकेसनलाई मात्रै आधार मानिँदैन क्या। हाम्रो यो बुझाइदिनुहोस् है सबै साथीहरूलाई। यो अहिलेको भेरिफिकेसन त्यहाँ त हामी भाले भइसकेपछि त माफ गर्नु होला हामी जितिसकेपछि भने क्या। हामीले जितिसकेपछि हामी त्यो जाओ किन मान्नु पर्यो? हामी अर्को नियम बनाइदिन्छौँ नि। यो चाहिँ सबै हाल्न पर्छ, उताको यति घटाइदिनु पर्छ भन्ने नै हुन्छ नि। त्यो हामी जितिसके